यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र हाम्रो बीचमा वरिष्ठ पत्रकार युवराज घिमिरे हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। पछिल्लो समय नेपाल भारत सम्बन्धमा सञ्चार युद्ध चलेको छ नि, यसमा हामी कहाँ चुक्यौँ, भारत कहाँ चुक्यो र यो युद्धले कसलाई फाइदा कसलाई बेफाइदा? हेर्नुहोस्, हाम्रो एउटा मान्यता भारतसँगको सम्बन्धको मान्यता के हो भनेदेखि दुईटै मुलुकमा शान्ति हुँदाखेरि, दुईटै मुलुक समृद्ध हुँदाखेरि, दुईटै मुलुकको बिचमा सम्बन्ध राम्रो हुँदाखेरि दुईटैलाई फाइदा हुन्छ। त्यो मान्यता हो भारत र नेपालको सम्बन्धको एउटा मौलिक मान्यता। अब तर त्यसमा के भन्छ भने विभिन्न प्रकरणहरूले, विभिन्न घटनाक्रमहरूले छिमेकका बिचमा टसल्सहरू, तिक्तता ल्याउने गर्छन्। त्यो पहिले पनि भएको छ, अहिले पनि भएको छ। एउटा जहाँसम्म सञ्चारको युद्ध छ, मलाई के लाग्छ भने भारत विशाल देश हो, धेरै सञ्चार माध्यमहरू छन्। तर हामी के भनेदेखि दुई तिनवटा सञ्चार माध्यमका प्रस्तुतिहरूलाई लिएर भारत सञ्चार माध्यमलाई गाली गर्दैछौँ। मलाई अप्ठ्यारो कहाँनिर हुन्छ भने म आफूलाई भारतीय सञ्चार माध्यमको पनि पार्ट मान्छु, किनभने मेरो तालिम त्यहाँ भयो, मैले त्यहाँ काम गरेँ, मैले सर्टन हैसियत, केही रेकग्निसन त्यहाँ पाएँ होइन। त्यहाँ जानेको कुराहरू र मैले जुन मान्यताहरू डेभलप गर्न सकेँ त्यो म यहाँ लागू गर्दैछु। त्यसो त्यो पनि त्यो र हामी लडिराखेका छैनौँ कसैसँग। किनभने पत्रकारिताको एउटा धर्म के हो भने सत्य अथवा घटनाहरू जसरी अगाडि आउँछन् त्यसलाई प्रस्तुति गर्ने जिम्मा हाम्रो हो, मर्यादित तरिकाबाट। तर एउटा कुरा कहिले कहिले के हुन्छ भनेदेखि जब मुलुकको माटो, सिमाना, राष्ट्रिय स्वार्थका कुराहरू आउँछन् त्यसमा एउटा इमोसनल रेस्पोन्स पनि मिडियाले देखाउँछ। तर मैले खालि भन्न खोजेको भने इन्डियामा 3-4वटा सञ्चार माध्यमलाई, टिभीलाई त्यहाँको प्रतिनिधि सञ्चार माध्यम मानेर हामीले पनि रियाक्ट गर्नु हुँदैन र हामीले पनि सत्यबाट, तथ्यबाट गाइडेड भएर त्यो घटनाहरूलाई। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध भारतीय मिडिया किन खन्यो, के कारणले खन्यो? एउटा चाहिँ बोर्डर, मैले अघि नै भने एउटा इमोसनल जुन एस्पेक्टहरू आउँछन् त्यसमा दुवै देशका नागरिकहरूले, सञ्चारले पनि एउटा कन्ट्रीको तर्फबाट पोजिसन लिने गरेको एउटा हामीले देखाएको छौँ होइन। इराकमा वेपन अफ मास डिस्ट्रक्सन नहुँदै पनि त्यहाँ जे गर्यो अमेरिकाले, त्यहाँको मिडियाले त्यसलाई सपोर्ट गर्यो, निकै अवेरसम्म त्यस्तो एउटा देखिएको छ। अर्को अहिलेको अवस्था मलाई के लाग्छ भनेदेखि पक्कै पनि सीमा विवाद टसलमा आयो र प्रधानमन्त्री केपी ओलीजीले संसदमा प्रस्तुति गरेपछि एउटा सञ्चार माध्यमहरूले त्यहाँ विशाल एउटा व्यापक त्यो उहाँका स्पिचलाई स्थान पनि दिए। स्पिचलाई स्थान दिएपछि जब ओपिनियनहरू आउँछन् त्यसको सपोर्टमा र विपक्षमा, त्यो हुँदाहुँदै पनि के हुन्छ भने उहाँले एक्चुअली के बोल्नु भएको भन्ने कुरा त त्यहाँ पढ्ने आम जनतालाई थाहा भयो नि त होइन। त्यो पनि अर्को मिडियाले गरेको राम्रो काम त त्यो पनि हो नि। उसले नेपालको प्रधानमन्त्रीको यति धेरै समाचार भारतीय सञ्चार माध्यममा बनेको पहिलो पटक हो मैले पाएको छु। लामो समय काम गर्नु बिचबिचमा आएको छन्। अब म तर लगातार आयो नि त। तुलना गरेर चाहिँ भन्नु सक्दिनँ। जस्तो गिरिजाप्रसाद कोइराला 63मा प्रधानमन्त्री भएर लिजेन्डरी स्टेट्सम्यान अफ साउथ एसिया भनेर मनमोहन सिंहले त्यहाँ एयरपोर्टमा लिने जाँदाखेरि पनि प्रचारहरू पाएको थिए होइन। तर त्यतिखेर सकारात्मक प्रचार पाएको थियो नि त। अहिले त नकारात्मक प्रचार बढी छ नि त नेपालको बारेमा। हो, अहिले नेपालको बारेमा नेपालमा पनि केही कुरामा प्रधानमन्त्रीको आलोचना भएको छ नि होइन। केही कुरामा उहाँको यही अहिलेको प्रसङ्ग पनि भएको छ। तर फेरि पनि के हो भनेदेखि नेपालले सीमा विवादमा आफ्ना भनाइहरू, आफ्ना अडान मान्यता प्रस्तुत गर्दाखेरि केही आलोचना आउँछ भनेदेखि त्यो मतलब त्यसमा ज्यादा आत्तिनुपर्ने कारण चाहिँ हुँदैन। त्यसमा आजको दिनमा भारतको नेपालप्रतिको चित्त दुखाइ के रहेछ तपाईँले कसरी बुझ्नुभयो? म नेपालको बारेमा भन्न सक्छु। भारत त धेरै टाढा भएको छ। त्यही पनि मैले कुराहरू गर्दाखेरिको अवस्थामा उनीहरूको अहिले जुन आएको छ त्यहाँ आउँदाखेरि अब 2-3 कमेन्ट्सहरू जनरली के आएको छ भनेदेखि उहाँले एउटा भारतका राष्ट्रिय चिन्ह प्रतीक नेसनल इम्ब्लेम प्रति एउटा अपमानजनक कुरा गर्नुभयो भन्ने एउटा मान्यता छ। अरू आफ्नो केस राखे बापत त्यसमा मलाई लाग्दैन भारतले, नेपालको प्रधानमन्त्रीले नेपालको केस प्रस्तुत पार्लियामेन्ट मार्फत प्रस्तुत गरे बापत त्यहाँ रिसाउने भ्यालिड कारण चाहिँ मलाई हुन्छ जस्तो लाग्छ। कोरोनाको कुरा गर्दाखेरि धेरै मिडियाहरूले समाचार पनि लेखे, तपाईँलाई थाहा छ होइन। अब चीनको चाहिँ नरम,
इटालीको नरम, भारतको चाहिँ कडा रहेछ भाइरसको कुरा गर्दाखेरि भने प्रधानमन्त्रीले सङ्केत गर्नुभयो पार्लियामेन्टमा। त्यसबारे बोल्नुभयो नेपालको प्रधानमन्त्री। मैले पनि दुई तिनवटा कुराहरू के हो जब हामी अत्यन्त संवेदनशील राष्ट्रिय महत्त्वका विषयमा कुरा गरिरहेका छौँ भनेदेखि हामीले कुनै हल्का टिप्पणी गर्दाखेरि त्यो समग्र विषयको गम्भीरता पनि ओझेलमा पर्न सक्छ। त्यो हदसम्म मैले प्रधानमन्त्रीको आलोचना गरेको हुँ एउटा उसमा, किनभनेदेखि कुनै अध्ययन भएको छैन होइन, त्यसको अध्ययन भएको छैन, उहाँले त्यसको अध्ययन गर्नुभएको छैन, कतै अध्ययन भएर त्यो सही रहेछ भने उहाँले त्यसको रिपोर्ट पाउनु भएको छैन होला, एउटा त्यो भयो। अर्को मैले अघि नेसनल इम्ब्लेमको कुराहरू गरिहालेँ। अनि भाइरस नि कमजोर, नरम र कडा हुन्छ र? मलाई थाहा छैन, त्यसबाट मैले थाहा नपाएको विषयमा मलाई नबोलाइदिनुहोस्। तर मैले त्यही भने प्रधानमन्त्रीले सायद उहाँलाई त्यो जानकारी छैन भनेदेखि त्यस्तो नबोलिदिएको हुन्थ्यो। पछिल्लो समय नेपालले दाबी गरे, फेरि आधिकारिक रूपमा दाबी गरे नि त, त्यो हाम्रो भूमि नै हो भनेर, र नयाँ नक्सा पनि जारी भयो, र नयाँ नक्सामा त लिम्बुवाद्वारा स्पष्ट रूपमा जारी भएर अब संविधान संशोधन गरेर त्यसलाई संस्थागत गर्ने निर्णय पनि भइसकेको अवस्थामा अब समस्याको समाधान के त? भारतले पनि दाबी गरेको छ, नेपालले पनि दाबी गरेको छ, लिम्बुवाद्वारा कालापानी र लिपुलेख। त्यसैले त्यसलाई विवादित भनिएको हो होइन। नेपालले लामो समयसम्म ती क्षेत्रहरूलाई आफ्नो नक्सामा राखेन होइन, तर अहिले राखिसकेपछि त्यसको दुईवटा अर्थ लाग्छ। एउटा अर्थ के हो भनेदेखि नेपालले आफ्नो सीमालाई, आफ्नो नक्सालाई अपडेट गर्यो र यसअघि छुटेका भूमिहरूलाई उसले त्यहाँ राख्यो, र यो मुलुकमा विद्यार्थीहरू लेखेर आम नागरिकहरूको सूचनाको लागि यो हाम्रो भूमि हो, हामीले त्यहाँ राखेको छ हाम्रो नक्सामा। एउटा अर्को यो अन्तर्राष्ट्रिय जगतलाई पनि एउटा मेसेज के हो भने जस्तो भारतले मात्रै त्यो नक्सा त्यहाँ राख्दाखेरि भारतीय भूमि जस्तो देखियो, यो विवादित भूमि हो, त्यसो भएर भारतसँग कारोबार गर्दाखेरि र त्यो भूमि यदि आउँछ त्यो कारोबारमा भनेदेखि तपाईँहरू सचेत हुनुहोस् भनेर इन्फर्म गर्ने कुरा पनि हो। तर यसले हाम्रा केही असावधानीहरू पनि बाहिर ल्याएको छ। असावधानी के हो भनेदेखि तपाईँले संविधान जारी गर्दाखेरि यो संविधान जारी हुँदाखेरिको नेपालको जुन नक्सा छ त्यो नै हाम्रो आधिकारिक नक्सा हुनु भएर भन्नुभयो। संविधानमा तपाईँले के लेखिदिनु भयो भनेदेखि नेपालमा सबै कुरा परिवर्तनीय हुनसक्छ, तर त्यो सोभरेन्टीको बारेमा क्वेसन उठाउन सकिँदैन भन्नुभयो। तर नक्सा नेपालको भूभाग त्यसको सोभरेन्टीको एउटा महत्त्वपूर्ण पार्ट हो। त्यसलाई अल्टर गर्ने, जमिन थपेर अथवा त्यसलाई अल्टर गर्ने काम गभर्मेन्टले गर्यो। मैले खालि भन्न खोजेँ के भने संविधानलाई उत्कृष्टतम संविधान भन्ने तपाईँहरूले यो असावधानीको लागि त संविधान सभाका सदस्यहरूले आत्मालोचना पनि गर्नुपर्ने हो नि त जनताका साथ। बाहिर इन्टरनेसनल जगतमा पनि इम्बेरेसमेन्ट त भएको छ नि, हामीले गभर्मेन्टले राम्रो काम गर्यो, यो प्रस्तुत गर्यो, आफ्नो दाबीलाई प्रमाणस्वरूप त्यहाँ राख्यो भएर भन्दाखेरि त्यो असावधानीको लागि पनि त हामीले सरकारलाई र संविधान सभालाई जिम्मेवार बनाउनुपर्छ नि, जवाबदेही बनाउनुपर्छ। र यसको अर्को पक्ष पनि के हो, यो भन्दाखेरि अनप्लेजेन्ट कुरा हुन्छ यहाँ नेपालमा, अथवा भनौँ न हाम्रो राष्ट्रवाद विपरीत बोल्यो भन्ने कुरा हुन्छ। तर हामीले यसलाई के रूपमा प्रस्तुत गर्नु हुँदैन भने त्यो भूमि नेपालमा फर्किसक्यो भन्ने हिसाबले प्रस्तुत गर्न हुँदैन। यो चाहिँ के हो, दाबी हो। यसको हाम्रो प्राथमिकता, नेपालको प्राथमिकता के हो भनेदेखि वार्ताको टेबलबाट नै कूटनीतिक पहलबाट यसको समाधान खोजिनुपर्छ, पाइनुपर्छ, र त्यो सम्भव छ भन्ने मलाई लाग्छ। नेपाल पनि टसमस छैन, भारत पनि एकदम पछि हटेको छैन। उनीहरूले पनि स्पष्ट रूपमा भनेका छन् लिम्बुवाधुरा हाम्रै हो, हामी नेपालको नक्सालाई मान्दैनौँ, अस्वीकार गर्छौँ। भारतीय पक्षको दृष्टिकोण बाहिर आइसकेको छ। यो अवस्थामा अब भारतसँग वार्ता भएर समस्याको समाधान होला कि लडाइँ र युद्धको सम्भावना र चुनौती र अप्ठ्याराहरू नेपालीले भोग्न पर्ने अवस्था आउँछ आउँदैन? म त्यति टाढाको कल्पना गर्दिनँ, र मलाई के लाग्छ भने त्यो हुनेवाला पनि छैन। तर भारतले नेपालको अहिलेको दाबीलाई अस्वीकार गर्छ भनेर एउटा अफिसियल पोजिसन लिए पनि वार्ताबाट टुङ्ग्याउनुपर्छ भन्ने कुरो त आधिकारिक धारणा त आइसकेको छ नि त। र कोभिड महामारी सहज भएपछि हामी वार्तामा बसौँ भन्ने अहिले ढिलै गरेर भने उसको रेस्पोन्स त्यो आएको छ। त्यसबाट मलाई त्यहाँसम्म जानुपर्ने लाग्दैन। अहिले के हुन्छ भनेदेखि अहिले भारतले मेरो भूमि होइन, नेपालले मेरो भूमि होइन भने त वार्ताको आवश्यकता परेन ऋषिजी होइन। त्यसबाट के हुन्छ भने जब वार्ताको टेबलमा बसिन्छ र नेपालले पहिले पनि दिएको छ, एक्सचेन्ज भएको छ दुईतर्फका दाबीहरू, प्रमाणहरू, नक्साहरू होला, त्यसपछिका भोग चलनका कुराहरू होलान् होइन। त्यो सबै भएपछि मलाई लाग्छ जब हामी रिजनबाट, हामी तर्कबाट, तथ्यबाट आफ्नो कूटनीतिलाई निर्देशित गर्छौँ, कूटनीति चलाउँछौँ भनेदेखि यो असहज विषय हो जस्तो मलाई लाग्दैन। खाली कुरा मिल्छ भारतसँग भन्ने तपाईँको भनाइ र निष्कर्ष हो? मेरो हो, मिल्नु आगामी दिनमा वार्ताको टेबलमा बस्दाखेरि एकदम समस्या समाधान हुन्छ। एकदम तथ्यलाई हामीले स्वीकार गर्ने हो भनेदेखि तथ्यका आधारमा
त्यो प्रस्तुत गरेपछि जब तपाईँले त्यसको सत्यापन अथवा यसको अथेन्टिसिटीबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ, त्यहाँबाट तपाईँसँग त्योभन्दा अर्को प्रमाण छैन भनेदेखि, प्रमाण त दुईवटा हुँदैन, सत्य पनि दुईवटा हुँदैन, त्यो भएपछि मलाई यो नहुने कारण चाहिँ देख्दिनँ मैले। तर अर्को कुरा पनि हेर्नुहोस्, भारतले के भनेको छ भनेदेखि उसको मतलब उसको मान्यता, यो सीमा विवादलाई हामी कूटनीतिक माध्यमबाट र दुई मुलुकको नजदिकी सम्बन्धको स्पिरिटमा सुल्झाउँ भनेको छ। नेपालले तथ्य प्रमाणको आधारमा होइन, सुगौली त्रुटिका दस्तावेजको आधारमा सटाउट आफ्ना आफ्ना आधार होलान्, तर जब टेबलमा राखिन्छ त्यो टेबलमा राखेपछि त अनि त्यसको अथेन्टिसिटीका आधारमा यसलाई स्वीकार गरेपछि त्यसलाई समाधान त अलिकति टाइम लाग्ला, तर त्यो असम्भव चाहिँ हुन्छ। होइन, समस्याको समाधान भनेको वार्ताको टेबलमा बस्दाखेरि सीमाको दीर्घकालीन समाधानको लागि सुगौली सन्धि नै हो त? होइन, त्यो अहिलेको अवस्थामा त्यो पार्टमा आजको दिन नेपालको सीमा निर्धारणको एउटा महत्त्वपूर्ण आधार त सुगौली सम्बन्धी हो नि। हो, भारतसँग हाम्रा भारतले त्यसलाई मानेको छ सुगौली सन्धिलाई स्पष्ट रूपमा। होइन, यस्तो छ नि, त्यो चाहिँ ब्रिटिस उसँग इस्ट इन्डिया कम्पनीसँग भएको हो, उसले भारतमा शासन गर्यो र छोडेर जाँदाखेरि अनि त्यस हाम्रो नेपालको अन्तर्राष्ट्रिय जुन मान्यता भएर युएनदेखि भारतले मान्यता दिएको आधार त त्यही हो नि। त्यसो लिपुलेख नेपालकै हो। लिपुलेख अब यो चाहिँ मैले तपाईँलाई के लाग्छ, तपाईँले पाएको इन्फर्मेसन? होइन, मैले पाएको इन्फर्मेसन मैले जति सप्रमाणहरू हुन्छन्, एक्ज्याक्टली तथ्यहरू हुन्छ, त्यो के हो भनेदेखि त्यो पहिलाहरू पढेको पहिलाका नेपालका टेक्स्ट बुक होइन, आज मलाई कसैले क्वाइन पठाएको छ, त्यो बेलामा निस्केको नेपालको मुद्रामा पनि त्यो भागहरू नेपालमा छ। कसरी नेपाल र अहिले अब एक्ज्याक्ट त हामीले भन्न सक्दैनौँ, किनभने हामी सरकारी प्रमाणमा हाम्रो त्यो पहुँच छैन र सरकारले सार्वजनिक गरेको पनि छैन अहिले। तर नेपालको प्रमाण र यी तथ्यहरूले गर्दाखेरि मलाई के लाग्छ भने त्यो नेपालको रहेको छ। र अर्को त्यसको ब्याकग्राउन्डमा धेरै कुराहरू आएको छन्। अब यो अड्कलबाजी हुन्छ, कसैले आफ्नो राजनीतिक अडानको लागि मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि भारतीय उपस्थिति त्यहाँ रह्यो। पछि 1962मा इन्डियाको र चिनको युद्ध भइसकेपछि फेरि अस्ति विश्वबन्धु थापाजीले भन्नुभयो, किनभने उहाँ त्यो उसमा हुँदाखेरि त्यसमा त्यसलाई पनि किन उहाँले असत्य बोल्नुभयो भने हुँदैन, फेरि सार्प मेमोरी भएको मान्छे, अनि अर्को विपासनाको आचार्य होइन, त्यसबाट अरू भारतका भित्र पनि भएको भएर अनि उहाँले त्यो कुरा गर्दाखेरि उहाँले के भन्नु भनेदेखि, महेन्द्रले नेहरूबाट त्यो मेसेज आएको र अहिले द्वन्द्वको टाइममा हुन्छ, अहिले चाहिँ भारतको त्यहाँ उपस्थिति होस् भन्ने खालको निर्णय भएपछि उहाँ चाइना पनि जानुभयो, चाइनालाई त्यसबारे अवगत गराउन, अनौपचारिक रूपमा होला। र अर्को कुरा के पनि एउटा सम्भावना के हुन्छ भनेदेखि, भारत र चिनको युद्ध हुँदाखेरि भारततर्फबाट नेपालीहरू पनि लडेका छन्, नेपाली नागरिकहरू पनि छन्। त्यसबाट कता कता हाम्रो भारत र चिनसँग समदूरीको सिद्धान्त का आधारमा डिप्लोमेसी चलाएको भए पनि जहाँ आफ्नो मान्छेहरू पनि इन्भल्भ छन् त्यहाँ र भारतसँग अरू कारणले सिभिलाइजेसन, संस्कृतिदेखि लिएर भूगोलदेखि लिएर मान्छेको आवत होइन, त्यसले गर्दाखेरि त्यो निर्णय लिएको हुनसक्छ। लिपुलेख, लिम्बुवाधरा र कालापानी चाहिँ नेपालकै हो भन्ने कुरामा तपाईँको पनि सहमति छ? एकदम। अब त्यो बेला भारतले चाहिँ मानेको छैन, तर नेपालसँग सबै प्रमाणहरू छ, मसँग लाग्छ नेपालसँग प्रमाण छ। र जस्तो भैरव रिसालजी त्यो बेलामा जनगणनाका लागि जानुभयो, उहाँ त्योहरूमा तिरका 18 सालसम्मका रसिदहरू छन् भन्ने कुरा। र मलाई के लाग्छ भने यो कुराहरू भारतलाई बुझाइएको पनि छ, तर वार्ताको सिलसिला टुट्यो। जब अटल बिहारी वाजपेयीजीको प्रधानमन्त्रीत्व कालमा लगातार डायलग भएपछि मलाई लाग्छ त्यो बेलामा अब फेरि नेपालको परिस्थिति अर्कै भयो, दरबार हत्याकाण्डदेखि लिएर धेरै कुराहरू भए होइन, त्यसले गर्दाखेरि त्यो वार्ताको सिलसिला टुट्यो पनि। र अब त्यसलाई फेरि सुरु गर्नु आवश्यक छ। होइन, सुरु गर्नलाई भारत तयार भएको छ नि त, अझै पनि आधिकारिक रूपमा त भारतले वार्ताको वातावरण बनाऊ भने त एकदम नेपाली नेताहरूलाई आग्रह गरेको छ। हो, पक्का वार्ताको कारण के हुनुहुन्छ, आशय के हुनसक्छ युवराजजी? होइन, वार्ताको वातावरण बनाउनु भने त दुवै पक्षले बनाउँछ नि, विवादका दुवै पक्षले वार्ताको वातावरण बनाउँछ एउटा। अर्को के भने जब भारतले भनिसकेको छ कोभिड महामारीको परिस्थिति सहज भएपछि हामी वार्ता गर्नुलाई भने त्यो त वार्ताको लागि तयारी हो नि त, प्रतिबद्धता हो नि होइन। पछि आएर नेपालले भन्यो नोभेम्बरमा दियौँ, हामीले 2 चोटि दियौँ, तर भारतले वास्ता गरेन भनेपछि त्यहाँ र पछि आएर ल वार्ता हामी यो अवस्था यो परिस्थितिमा गरौँ भनेपछि त्यसलाई उसले वार्ताको लागि को तयारी हो नि त। त्यसो सप्रमाण नेपालले वार्ताको टेबलमा राख्यो भने
लिम्पियाधुरा लिपुलेख र कालापानी फिर्ता हुन्छ। हो तपाईँलाई विश्वास छ? होइन, डिप्लोमेसीको नाम त त्यही हो नि। जब एउटा विवाद छ र विवादमा दुईटै पक्षको दाबी छ, एउटा पक्षले प्रमाण राख्न सक्छ, अर्को पक्षले प्रमाण राख्न सक्दैन भने त त्यसको समाधानको आधार त त्यही हुन्छ नि त, होइन? शान्तिपूर्ण, जब तपाईँ शान्तिपूर्ण समाधानमा विश्वास गर्नुहुन्छ भने त्यही हो तरिका त। तर रणनीतिक भूभाग हो, हामी छोड्दैनौँ भनेर भारतले सङ्केत गरेको छ। होइन, तपाईँले त्यसबारे होइन, भारतले त्यो भनेको छैन। भारतले हाम्रो नै भूमि हो भनेको छ। रणनीतिक भूभाग हुँदाहुँदै पनि उसले आफ्नो भूमि भएको आधारमा हाम्रो सैन्य यहाँ छ भनेको छ। त्यसैले मैले भने प्रमाण भएपछि एउटा त्यो हुन्छ। अर्को एकदमै रणनीतिक आवश्यकताको उस हो भनेदेखि त्यसका विकल्प के हुन सक्छ? विकल्प के हुन सक्छ? होइन, फेरि पनि बहस त सुरु भएको छ नि युवराजी। विकल्प त मैले भारतले चाहिँ अन्य विकल्पहरू खोजौँ, तर राजनीतिक रूपमा सीमाको बारेमा त भारत र चीनको बिचमा द्वन्द्व र विवाद त यथावत छ। त्यसैले लिपुलेख रणनीतिकको रूपमा उनीहरूले प्रयोग गरेर हामी छोड्दैनौँ भनेर यदि अन्य विकल्पहरूको बारेमा प्रस्ताव ल्यायो भने के हुन सक्छ? यस्तो हुन्छ। यदि भारतले के भन्छ भने नेपालको भूमि भए पनि हाम्रो लागि इम्पोर्टेन्ट छ, हामी छोड्दैनौँ भन्यो भनेदेखि त्यसको नेपाललाई मान्ने विकल्प सुझाउने पहिलो जिम्मेवारी भारतको हुन जान्छ त्यहाँनिर। मलाई नै सोध्नुहुन्छ भनेदेखि अब भनौँ न, अहिले अफ द कफ यसरी कुरा गर्दाखेरि अब 2015मा भारतका प्रधानमन्त्री र चीनका प्रधानमन्त्रीको बिचमा एउटा के सहमति भयो भनेदेखि लिपुलेखलाई कमर्सियल त्यो एरियालाई व्यापारिक प्रयोजनका लागि विस्तार गरेर त्यहाँबाट सडक बनाउने भयो। भनेपछि अब त्यो जुन तनावपूर्ण र सेना राख्नुपर्ने क्षेत्र थियो, अब विकास र सहकार्यसँग जोडियो भनेपछि त्यहाँ तनाव त रहन्छ भन्ने कुरा भयो। त्यसबाट यदि र अर्को अहिले इन्डियाले के भनेको छ भनेदेखि हामी यो कैलाश मानसरोवर जुन हाम्रो वैदिक सभ्यताको एउटा प्रतीक तीर्थ हो, जुन शिवको, होइन, आराध्य देव, नेपालका आराध्य देव त शिव हुन्, होइन, पशुपति कैलाश एउटा। अर्को भारतले पनि शिवलाई मान्छ। नरेन्द्र मोदी त बनारसलाई नै रिप्रेजेन्ट गर्नुहुन्छ, होइन, काशीपति उसको। अनि अर्को बुद्धको, हामी नेपालमा बुद्ध जन्मेको भनेर हामीले भनिराखेका छौँ, हो पनि। र बुद्धले ज्ञान पाएको ठाउँ इन्डिया हो। र बुद्ध र यो वैदिक दर्शनलाई जोड्ने जोड्ने एउटा राम्रो अवसर हुनसक्छ नि त, हुन सक्दैन र इन्डिया। त्यसो भएर तपाईँले के गर्नुहोस् भने नेपालको स्वामित्व अथवा त्यो भाग नेपालको भएर नेपाललाई तपाईँले दिनुहोस् फिर्ता। र त्यहाँ एउटा यो विश्वभित्रको नयाँ विश्व, एउटा शान्तिद्वीप बनाउने, त्यो क्षेत्रलाई मिलिट्री फ्री जोन बनाउने भएर गर्नुहोस् न। अन्त मैले भने यो अहिले तपाईँसँग मैले भने यस्ता विकल्पहरू त धेरै हुनसक्छन्। तपाईँ बुद्धिमान हुनुहुन्छ, अरू धेरै बुद्धिमान मान्छेहरू छन् दुवैतिर तिनैतिर। ल त्यसको नियन्त्रण, त्यसको सञ्चालन कसरी गर्ने, होइन? बङ्गलादेश जाने बाटो पनि नेपाललाई भारतले दिन सक्छ भन्ने कुराहरू पनि बाहिर आएको छ। विकल्पहरू कुरा पनि सम्बोधन गरेर जान सकिन्छ। अर्को कुरा मैले किन वैदिक दर्शनको कुरा गरेँ भनेदेखि त्यो मात्रै एउटा दर्शन हो जसले अहिले हामी क्लाइमेट चेन्ज, प्रलयको कुरा गर्छौँ, होइन? त्यसमा त्यो मात्रै एउटा दर्शन हो जसले वातावरणीय न्यायको कुरा गर्छ, होइन, वातावरण सम्वर्धन र प्रवर्धनको कुरा गर्छ। त्यो दुइटैलाई जोडेर तपाईँले एउटा नयाँ काम गर्न सक्नुहुन्छ। कोरोना पछिको विश्वमा तपाईँले एउटा नयाँ उदाहरण पनि प्रस्तुत गर्न सक्नुहुन्छ नि त। असम्भव केही पनि छैन। खालि तपाईँ म शान्तिपूर्ण समाधान खोज्छु भनेर प्रतिबद्धता देखाउनुहोस्, जे पनि हुनसक्छ। होइन, प्रधानमन्त्री हुने बित्तिकै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आएर नेपाली जनताको मन जितेर, होइन, तपाईँलाई थाहा छ पार्लियामेन्टमा वाह नरेन्द्र मोदी भनेर सबैले ताली बजाएर स्वागत गरेर भव्य रूपमा छ नि उहाँको अभिनन्दन गरेर देश हो नि त नेपाल भनेको। अहिले आएर नरेन्द्र मोदीले आफ्नै कार्यकालमा राजनीतिक नक्सा जारी गर्यो भारतको। त्यसमा अब लिम्पियाधुरादेखि लिपुलेख राख्ने, अनि फेरि 6 महिनापछि चाहिँ लिपुलेखमा चाहिँ सडक विस्तार गरेर रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गर्नु, यो सही कदम हो भारतको। त्यसैले होइन त्यसमा के कारणले परिवर्तन भए? एउटा 2015को मैले कुरा गरेँ, त्यसले यद्यपि त्यहाँको जुन तनावको न्यारेटिभ थियो त्योभन्दा फरक न्यारेटिभ हामीले दिन सक्ने विकासमा र साझेदारीमा, व्यापारमा दुईटा मुलुक अब प्रवेश गर्दैछन् भन्ने। अर्को कुरा किन गर्यो त्यो अब हामीले थाहा पाएको छैन, भारतले भन्नुपर्ने कुरा हो। तर दुईटै अवस्थामा नेपाललाई बाहिर राख्नु चाहिँ त्यो आपत्तिजनक हो। नेपालको भूमि विवादित भूमि भनौँ न, विवादित नै मानौँ, तर नेपाल त एउटा पक्ष छ। त्यो पक्षलाई व्यवस्था गरेर तपाईँले गर्नु चाहिँ मलाई लाग्छ यो अलिकति के भने फ्रेन्डली जुन भारतको चित्त दुखाइ चिसोपन नेपालप्रतिको दृष्टिकोण छ नि,
पछिल्लो समय नकारात्मक हुनुको कारण के रहेछ तपाईँले यसका- चिनेको नरेन्द्र मोदीको कुरा होइन गरेको मैले होइन यस्तो अनि उहाँले किन आफूलाई- अर्को अघि नरेन्द्र मोदीजीको एउटा कुरा गर्नुभएको थियो तपाईँले नेपाल परिवर्तन गराउनु भयो क्या, दृष्टिकोणमा। नेपाल आउँदाखेरिको वायु भाइ उहाँले एउटा कुरा भन्नुभएको थियो नेपालका नेताहरूलाई सजेसन दिनुभएको थियो ऋषिवन तपाईँले देखाउनुहोस् सबै र त्यसो भएर ऋषिवन उहाँले देखाए हुन्छ त्यहाँ ऋषिवनमा के हुन्छ भनेदेखि तपाईँ करुणाको कुरा गर्नुहुन्छ र अर्का न्यायको पक्षमा उभिनुहुन्छ र अर्काको भलाइको लागि उभिनुहुन्छ आफ्नो निजीभन्दा व्यापक दुनियाँको भलाइको लागि उभिनुहुन्छ त्यसो भएर त्यो एउटासम्म हुन्छ अर्को भारतको आफ्नो यसमा म अलिकति जोड्छु ऋषिजी हाम्रो नेपालका नेताहरूमा एउटा प्रब्लम छ भने सार्वभौम सत्तालाई उनीहरूले एकदमै एउटा सङ्कुचित घेरामा हेरेका छन् नेपालको अब हिजोदेखि बढेको भनेर पनि आइरहेको छ क्षेत्रफल जुन क्षेत्रफल छ त्यो क्षेत्रफलको भूमि मात्रै सार्वभौम सत्ता हो भन्ने उनीहरूको मान्यता छ हो सार्वभौम सत्ता भनेको सार्वभौम ऊ भनेको भूमि हो भूमि नभएको मुलुक हुँदैन तर भूमिसँग त्यहाँका मान्छेहरूको सम्बन्धको आधार पनि हो उनीहरूको प्रतिबद्धता समर्पण वफादारी पहिचानको आधार पनि हो र त्योसँगै अर्को महत्त्वपूर्ण कुरा के हो भनेदेखि ती जुन विषय छन् जस्तो हाम्रो पञ्चशीलको सिद्धान्तमा जुन हाम्रो विदेश नीतिको मुख्य आधार हो त्यो के भने हामी शान्तिपूर्ण सहअस्तित्व कुरा गर्छौँ एकअर्काको भूगोलमा भूखण्डमा उ गर्दैनौँ त्यसलाई सम्मान गर्छौँ र तेस्रो आन्तरिक राजनीतिमा हस्तक्षेप गर्दैनौँ भनेको छ हाम्रो नेताहरूले के गरे भने सत्तामा पुग्नलाई बाह्रबुँदी गराए हेर्नुहोस् राजनीतिक एजेन्डा उताबाट लिएर आए अनि त्यहाँबाट तिनै उतातिर सार्वभौम सत्तामा सम्झौता गर्छन् यतातिर चाहिँ भूखण्ड हाम्रो बिच्यो भनेर यो कन्ट्राडिक्टरी विषय हो र यसले नेपालले भूखण्डको समर्थनमा उभिनुपर्छ तर यसले तपाईँको नैतिक हैसियत कमजोर बनाउँछ तपाईँ सत्ताको लागि तपाईँ राजा फ्याक्नलाई तपाईँ के अरे हिन्दू राष्ट्रलाई डिमोलिस गर्नलाई चाहिँ भारतको एजेन्डा स्वीकार गर्ने आन्तरिक मामिलामा अनि भारतले युरोपियन युनियन र अमेरिका बोकेर ल्याउने तर भूखण्डले उफ्रिँदाखेरि त्यसले तपाईँको नैतिक हैसियत कमजोर बनाउँछ र भारतीयहरूले कसैले पनि हेप्न पाउँछन् त्यसो भएर एकतर्फी रूपमा कहिले सडक उद्घाटन गर्छन् कहिले हाम्रो म्यापो भनिदिन्छन् यो कुराहरू चाहिँ आज दुईवटा कुरा म तपाईँलाई ऋषिजी हेर्नलाई अनुरोध गर्छु एउटा मनिषा कोइरालालाई भारतका पूर्व गभर्नर र सुषमा स्वराजजीका पति स्वराज कौशलले लेखेको चिठी उहाँले के भन्नुहुन्छ भनेदेखि तिमी कोइराला परिवारसँग आफ्नो सम्बन्ध कुरा गर्दा गर्दै उहाँले के भन्नुहुन्छ भनेदेखि अहिले तिमीले चाहिँ त्यो सहमतिमा चीनलाई पनि जोड्ने कुरा गर्यो त्यो चाहिँ त्यसले भारतमा त्यसलाई स्वीकार गर्न सकिँदैन एउटा अनि अर्को चाहिँ अब त्यो यसको बारेमा कुरा गरौँ यसमा के भन्छ भने मनिषा कोइरालाको मलाई थाहा छैन उहाँले किन लेख्नुभयो तर उहाँले कहिले कहिले असहज विषयहरूमा पनि टाइडको अगेन्स्टमा पनि लहरको विरुद्धमा पनि कुरा गर्नुभएको छ एउटा बिपीको लिगासीलाई धान्नु भएको छ कहिले कहिले बोल्दाखेरि तर त्यसमा के हो भनेदेखि भारत चीन र नेपाल सम्मिलित हुनुपर्ने कारण के हो भनेदेखि जब इन्डियाले चाइनालाई इन्भल्भ गर्यो लिपियोगमा त्यो नभएको भएदेखि द्विपक्षीय मात्र रहन्थ्यो अब चाइनाले के भनेको छ भने यो द्विपक्षीय मामला हो तपाईँहरू सर्ट आउट गर्नु कालापानी भनेको नेपाल भारतको मात्रै मुद्दा हो हामी ब्याक भयो भने चीनले पक्ष भनिसक्यो तर हामीले हेर्नुपर्ने कुरा भने जुन लिखितमा छ त्यसलाई यो अभिव्यक्तिले त्यसलाई निरस्त गर्छ कि गर्दैन एउटा 2072 साल जेठ 1 गते त बेजिङमा सम्झौता भएको यो मोदी र सी जिनपिङको बिचमा हजुर त्यसमा उनीहरूले बोल्दैमा आधिकारिक रूपमा त्यसलाई मान्न सकिन्छ त्यो आधार भन्छ जस्तो हामीले नक्सालाई आधार मानेछौँ त्यसलाई पनि आधार बनाउन सकिन्छ चाइनाले सम्झौतालाई उनीहरूले तोडेका छैनन् त्यसैले तर त्यसले एउटा आधार दिन्छ भोलि हामीले चाइनासँग स्पष्ट हुन सक्छौँ नि त त्यो के गरेर भने त्यसैले मनिषामाथिको आक्रमण चाहिँ भारतको किन र केका लागिरहेछ त्यो पनि भारतको होइन भारतका अब एउटा त के भने तपाईँले के भन्नुहुन्छ बिपी कोइराला इन्डियाको फ्रिडम मुभमेन्टमा लाग्नुभयो जेल पर्नुभयो होइन इन्डियामा असाध्यै सम्मान गर्छन् र उनीहरूलाई थाहा छ मनिषा कोइराला भने बिपी कोइरालाको नातिनी हो र त्यही भ्यालुलाई निकै हदसम्म सेयर गर्छ रिप्रेजेन्ट गर्नुहुन्छ उहाँले भन्ने उनीहरूलाई थाहा छ त्यसो बिपीको नातिनी भएको भएर त्यति गालीहरू आफ्नो अडानमा रहे बापत त्यति गाली खानु चाहिँ मलाई लाग्छ एकदम अस्वाभाविक होइन र त्यो भारतको कुनै क्वार्टरले जिम्मेवार क्वार्टरले र चिनिएको क्वार्टरले गरेको होइन केही ट्रल हुन्छन् उहरूले गरे त्यसले गर्दाखेरि मलाई त्यसमा
अपसेट हुनुपर्ने अथवा त्यो भारतले गरेको भएर मान्नुपर्ने आधार चाहिँ मैले देख्दिनँ। अहिलेको अवस्थामा चीनको प्रभाव नेपालमा बढ्यो, भारतको निष्कर्ष है। भारतीय हो। मिडियाहरूले बढी मात्रामा समाचार सम्प्रेषण गरेको अब नेपालको कनेक्सन चीन, हामीसँग उनीहरूले मित्रता तोडे भन्ने चाहिँ उनीहरूले किन निष्कर्ष निकालिरहेको छन्, के कारण? एकदम अघि मैले 12 बुँदे कुरा गरेँ। 12 बुँदेमा तपाईँ जब राजनीति नेपालको राजनीतिक परिवर्तनमा भारतले डिक्टेट गर्यो एजेन्डा, भारतले आफ्नो बिउ बोकेर युरोपेली र अमेरिकनलाई ल्यायो, चाइना केमा सशङ्कित भयो भने ओहो हाम्रो छिमेकमा हामीसँग सीमा जोडिएको नेपालमा त हाम्रा विरोधी शक्तिहरू, हाम्रा प्रतिद्वन्दी शक्तिहरू आएको छन् भनेपछि ऊ ठुलो आकारमा आउन थाल्यो। पहिला केही प्रब्लम पर्दाखेरि राजासँग, राज संस्थासँग अथवा प्रधानमन्त्री कार्यालयमा उनीहरूले सम्पर्क गरेर त्यसलाई सर्ट आउट गर्थे। अब त्यो नभएपछि आफै उपस्थित भए, लगानी बढ्यो, लगानी बढेपछि उसको स्वार्थ बढ्यो, स्वार्थ बढेपछि उसले के भने एउटा मसँग फ्रेन्डली मेरो स्वार्थलाई रक्षा गर्ने सरकार पनि चाहियो भन्यो। त्यसो भएर सरकार जान लाग्दाखेरि, लड्न लाग्दाखेरि राजदूत यताउता गएर मिलाएको पनि देखियो। त्यसो भएर तर इन्डियाले के बुझ्नुपर्छ भने एउटा उसको एक्सनको प्रतिक्रिया पनि हुन्छ। नेपाललाई तपाईँ यदि अन्तर्राष्ट्रिय शक्तिहरूको खेल केन्द्र बनाउनुहुन्छ र नेपालीहरूले नभएर अन्तर्राष्ट्रिय जगतले यहाँ उपस्थिति जनाउने हो र एजेन्डा डिक्टेट गर्ने हो भनेदेखि चीन पनि आउँछ, एउटा त्यो भयो। र अर्को सबै विरोधहरू, भारतका सबै विरोधहरू चीनले गराएको हुँदैन। नेपालीहरूको त स्वतःफूर्त पनि हुन्छ, सिमाना कुरा इमोटिभ हुन्छ। र अस्ति एकजना मेजर जनरल बक्सी, जीडी बक्सीले के भनिदिनु भयो भनेदेखि यो हाम्रै गल्तीले हामीले नेपालमा चाहिँ आत्मघाती गोल गऱ्यौँ र हामी छत्तिसगढमा लड्ने आतङ्कवादी भएर नेपालमा चाहिँ उनीहरूलाई सत्तामा पठाएर हिन्दू राज्यलाई खत्तम गर्दाखेरिको यो परिणाम हो, त्यसैको त्यही परिणाम हामीले भोगिराखेका छौँ भन्नुभयो। त्यस भएर त्यो सङ्केत के हो भने भारतले पनि नेपालप्रतिको आफ्नो व्यवहार र नीतिलाई अब परिवर्तन गर्दैछ भारतले। मलाई थाहा छैन, नेपाल नीतिमा अब उनीहरू एकदम करेक्सनको पक्षमा हो युवराजी पछिल्लो समय। मेरो त चाहना त्यो हो, तर त्यो समीक्षा जब त्यहाँका थिङ्क ट्याङ्कहरूले नै समीक्षा त सुरु गरे नि त भारतीय पक्षले। तर्कहरू त आयो नि, तपाईँले भन्नुभयो थाल्यो त हिन्दू राष्ट्र बनाउनु पर्छ नेपाललाई भनेर भन्न थाले। हिन्दू राष्ट्र मात्रै होइन, हिन्दू राष्ट्र मात्रै होइन, नेपालीहरूलाई निर्णय गरेर दिनुपर्छ। यो भारतको सहयोगमा उसका 8 जना परिचालित नै भन्छु म नेताहरूले ल्याएको इम्पोज गरेको एजेन्डालाई नेपालीहरूले पनि रिभ्यू गर्नुपर्छ। सबभन्दा राम्रो नेपालकै तिनै नेताहरूले समीक्षा गरेर एउटा जनतालाई इन्भल्भ गरेर यहाँको त्यो परिवर्तनमा बारे यो समीक्षा भएको र सुधारिएको धारणा ल्याउनुपर्छ। तपाईँलाई विश्वास छ यहाँका नेताहरू करेक्सन गर्न तयार छन्? छैनन् भन्दै एउटा कुरा सोच्नुहोस् न, एउटा कुरा गरेनन्। तर जसले 12 बुँदे गरेको थियो त्यसलाई भारतले विशेष दूत बनाएर पठाएर तिमीहरूले यो भनेको कान्नुबर्दी भने तिनीहरूको हैसियत कहाँ रहन्छ? त्यसो भएर सार्वभौम सत्ता कम्प्रोमाइज गर्दाखेरि सार्वभौम सत्ताको मूल्यमा तपाईँले सत्ता भोग गर्दाखेरि जनताले तपाईँलाई सम्मान गर्दैनन्। अहिले हाम्रा नेताहरू सम्मानित नभएको कारण त्यही हो। र ओलीजीको बारेमा मैले भने नि, जब सार्वभौम सत्ताको बारेमा बोल्नुभयो, सीमाको बारेमा उहाँले सबैले स्वागत गरे। तर त्यही पार्लियामेन्टमा उहाँले भ्रष्टाचार छैन, ओम्नी चिन्दिनँ भनेर अनि कुनै राजदूतले मलाई बचाएको होइन भनेर भन्नुभयो भने फेरि त्यो चाहिँ गम्भीरता गुम्छ कि त्यो विषयको जुन गम्भीरता हो त्यो गुम्छ। 12 बुँदे सम्झौताबाटै उनीहरूले करेक्सन गर्नुपर्छ होइन? यदि नेपालले मानेन, नेपालको गणतन्त्र संहिता आज सेकुलर राष्ट्रको रूपमा छ नि, अब सबै पोलिटिकल पार्टीले आत्मसात गरिरहेको अवस्थामा कुन किसिमको कोर्समा नेपाल आगामी दिनमा अगाडि बढ्छ? होइन, त्यो भारतले कान समातेर गराउन सक्ने कुरा होइन। तर मैले नेपालका नेताहरू कति भल्नरेबलमा, कति डरमा छन्, कति त्रासदीमा छन् भन्ने कुरा गरेँ। मैले भनौँ न श्यामशरण र करण सिंह नै आइदिए आएर तपाईँहरूले यो भनेको होइन, तपाईँले के आश्वासन भनिदियो भने के जवाफ हुन्छ नेपालका नेताहरूसँग? 12 बुँदेमा हस्ताक्षर गर्ने गिरिजाप्रसाद कोइराला बाहेक त अरू सबै जिउँदैछन् होइन? मैले त्यो भने। त्यस भएर मैले त्यो नगर्दाखेरि के हुन्छ भने आफैले समीक्षा नगर्दाखेरि तपाईँको नैतिक हैसियत कम अब नेपाल भारत सम्बन्ध राम्रो बनाउनलाई भारतले आफै करेक्सन सुरु गर्नुपर्छ। नेपाल हो आफ्नो नीति हो भारत नेपालको आन्तरिक नीतिमा हामीले एकदमै अन्यायपूर्ण तरिकाले र नेपाली जनताको सार्वभौम अधिकार क्षेत्र मिचेर परिवर्तन ल्यायौँ, त्यसलाई हामीले सुधार गर्नुपर्छ भनेर ब्याक हुनुपर्छ पक्कै पनि। तर त्यसको लागि त भारत तयार होला आजको दिनमा? के थाहा, होइन म चाहिँ गणतन्त्रको पक्षमा, संहिताको पक्षमा भारत अडिग छ फेरि होइन? अडिग होस्, अब त्यो एउटा के भने तपाईँको साइज मैले गरेँ त्यस भएर म हेरिदिनु भन्ने एउटा कुरा हो। तर यहाँ यथार्थ 10 जना मान्छे सडकमा आएपछि चाइनाले गराएको भन्ने जुन भयमा भारत छ, त्यो भयबाट मुक्त हुनु पनि भारतले त्यो गर्नुपर्छ। त्यसो नेपालमा व्यवस्था परिवर्तन हुन्छ अब? गणतन्त्रको विकल्प राष्ट्र संस्था
ठ्याक्कै भनिदिनुहोस् तपाईँ। होइन, यस्तो एउटा कुरा भन्नु, अब नेपालको संविधान तपाईँले जारी अघि मैले भने नि त कति हल्का किसिमले तपाईँले गर्नुभएको रहेछ अहिले होइन। त्यसको विकल्प होइन, राज संस्थालाई नेपाली जनताले फ्याँकेका होइनन्, यति हो मेरो भनाइ। राज संस्था भारतले फ्याँकेको हो भने तपाईँको निष्कर्ष हो, भारतको उक्साहटमा नेपालका 8 नेताहरूले फ्याँकेका हुन्। अब भारतले चाह्यो भने नेपालमा राज संस्था आउन होइन, सक्छ। भारतले चाहेर होइन, तपाईँको भनाइ होइन, भारतले चाहेर होइन, भारतले चाहेर श्रीपेज लगाउने होइन, भारत ब्याक आउन साथ नेपाली जनताले आफ्नो फैसला गर्छन्। त्यसो भारतले यदि राज संस्थालाई समर्थन गर्यो भने पूर्व राजा ज्ञानेन्द्र फेरि राजा बन्न सक्नुहुन्छ हो, त्यो सम्भावना छ। एकदमै नेपाली भारत ब्याक हुने बित्तिकै नेपालमा राज संस्था भारतले जब यो निर्णय गर्छ कि 12 बुँदेबाट हामीले नेपालमा हाम्रो परम्परागत हैसियत र आदर गुमायौँ भनेर जब त्यसबाट ब्याक हुन्छ अनि नेपाली जनताले आफ्नो निर्णय आरामसँग लिन्छन्। यी नेताहरूले जतिसुकै भारतलाई गाली गरे पनि उनीहरूको शक्तिको पछाडि भारत नै हो अहिलेको परिवर्तनमा मुख्य। तर भारतले अघि मैले भने गणतन्त्र संहिताको आजको दिनमा जुन किसिमको परिवर्तन नेपालमा भयो, राज संस्था गयो, यसको चाहिँ मूल शक्ति भनेको मुख्य शक्ति भनेको भारतै हो। नेपालमा गणतन्त्र संहिता ल्याउने भारतै हो। यसमा के मलाई राज संस्था फाल्ने भारतै हो। मलाई भन्दा बढ्ता तपाईँलाई थाहा छ होइन, मलाई भन्दा बढ्ता। र मलाई के लाग्छ भने मैले त इन्डियाबाट सुनेको, यहाँबाट त सुनेको छैन, राजा त बोल्दैनन्। इन्डियामा जो पात्रहरू आएका थिए उनीहरूलाई राजाले भनेको चाहिँ नेपालमा यो हुँदाखेरि यो परिस्थिति आउँछ भनेर जे भनेको थियो अहिले एक्ज्याक्टली त्यही भइरहेको छ, यो मैले सुने। अब तपाईँ डाक्टर करण सिंहसँग गएर सोध्नुहोस्, भारतले आफ्नो कोर्स परिवर्तन गर्यो भने अहिले तत्कालै सीमाको समस्या समाधान हुन्छ? होइन, सीमाको समाधान त 6 महिनामै लाग्न सक्ला, कतिवटा मिटिङ हुन्छन्, डेट तोकिला, त्यसपछि अर्को डेट तय होला। त्यसरी योसँग जोड्नु भएन। मैले खालि एउटा भारतले छिमेकीप्रति जुन मिचा दृष्टिकोण राख्यो, मलाई अहिले भन्नु अलिकति सजिलो के भएको छ भने भारतका 2टा थिङ्क ट्याङ्कहरूको अघि मैले कुरा गरेँ नि, उनीहरूले पनि त्यो कुरा बोलिदिए। त्यसरी उनीहरूबाटै त्यो दबाब आउनुपर्छ। दोहोरो मान्यता त्यसमा भारतले नेपालमा राज संस्था ल्याउनको लागि लिम्पिएको मुद्दा, लिम्पियाधुराको मुद्दा उठान गरेको हो कि होइन? हेर्नुहोस्, म कहिले पनि भारतले नक्सामा लिम्पियाधुरा राखेर काला पानी राखेर नेपाललाई जवाब दिनको लागि, आफ्नो कोर्स परिवर्तन गर्नको लागि, जुन मान्छे लिम्पिएको सडक विस्तार गरेर हजुर जुन मान्छे उद्घाटन गर्नुको कारण त्यही हो कि? होइन, म त्यो मोटिभमा जान चाहदिनँ। तर जुन मान्छे निरन्तर रूपमा भारतले नेपालमा प्रधानमन्त्री र मन्त्री बनाउनु हुँदैन भनिरहेको छ, त्यो मान्छेले नेपालमा भारतले राजा बनाउनु पर्छ भन्दैन। म भन्दिनँ, म एक्लै भए पनि भन्दिनँ। तर भारतका कारण नेपालको परिस्थिति, नेपालको सम्भावित जुन स्थिरता छ, डेमोक्रेसीका कोर भ्यालुजहरू छन्, लथालिङ्ग भएको छ। त्यसमा भारतले र त्यही अराजकता कारण भारतका प्रतिस्पर्धी शक्तिहरू पनि उसलाई तपाईँको एउटा तर्क आयो नि त, भारतले आफ्नो निर्णय परिवर्तन गर्ने बित्तिकै राज संस्था फर्कन्छ नेपालमा। तपाईँले भन्नुभयो नि त 12 बुँदे सम्झौताबाट भारत ब्याक हुने बित्तिकै। त्यो हेर्नुहोस् न, त्यहाँ के लेखा छ 12 बुँदेको दोस्रो बुँदामा के लेखा छ? नेपालमा निर्णायक आन्दोलन गर्ने र निरङ्कुश राजतन्त्रको समाप्तिका लागि भने त त्यो एजेन्डा भारतले सेट गरेको होइन नि, होइन र? त्यसमा अनि यहाँ चाहिँ निर्णायक आन्दोलन भयो, त्यो एजेन्डा त भारतले डिक्टेट गर्ने होइन नि त। त्यसो भएर भारत नेपालमा अलोकप्रिय र अविश्वसनीय हुनुको कारण त्यो हो, किनभने भारतले सबै मित्र शक्तिहरू गुमायो। एउटा परम्परागतको राज संस्था गुमायो होइन, अर्को नेपाली कङ्ग्रेस जुन भारतको स्वतन्त्रताको लागि सक्रिय थियो, त्यो नेपाली कङ्ग्रेसले माओवादीको झोला बोक्यो होइन, बोकाइयो। अनि त्यसको कुनै ऐतिहासिक हैसियतै रहेन र भविष्य उसको र वर्तमान अन्धकारमा छ। अब एउटा संस्थागत यसलाई भनेको नेपाल आर्मी हो। नेपाल आर्मी एउटा सबल राजनीतिक नेतृत्व नभएको बेलामा आर्मीले कुनै निर्णय लिन सक्दैन। नेपालमा भारत कम्युनिस्ट पार्टीलाई कमजोर बनाउन चाहन्छ, चीन बलियो बनाउन चाहन्छ, त्यो सही हो? होइन, चीनले चाहिँ अहिले अब यहाँ सम्बन्ध आफ्नो हितहरूको साधनको लागि पक्कै पनि कम्युनिस्ट पार्टीसँग 2टा फरेन अफेयर्स डिभिजनहरूको सहकार्य गर्ने, सी-पथको बारेमा तालिम लिने एउटा कुरा भइरहेको छ। तर अर्को चाहिँ भारत नेपालमा कम्युनिस्ट पार्टीलाई कमजोर गर्न चाहँदैछ भन्ने कसरी मानौँ? म कम्युनिस्टहरूलाई नै यहाँको सत्ता र राजनीतिको केन्द्रमा भारतले ल्याइदियो भने, बाँकी त्यसैले मैले भने यदि त्यो निर्णय गल्ती थियो, त्यो निर्णय नेपाली जनता लिनुपर्थ्यो भने भारतले चाहिँ त्यसलाई रिभ्यू गर्नुपर्छ। तर प्रचण्डलाई प्रधानमन्त्री बनाउने, माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने, केपी शर्मा ओलीलाई चाहिँ जसरी पनि हटाउनुपर्छ भनेर भारतले रणनीति बनाएर नि त बिचमा असफल भइसकेपछि यो किसिमको मुद्दा उठान भयो, सीमामा विवादहरू, लिम्पिएको कुरा उठान भयो, राजनाथ सिंहले उद्घाटन गर्नुभयो सडक। यो त मलाई थाहा हुने कुरा भएन भारतले के सोचेको सूचना होइन। तर के भनेदेखि अब हामी केपी ओली, हाम्रो नेपालीहरूमा पनि एक किसिमको अलिकति
हीन भावना कसरी छ भने मैले केही काम गरेको छु तपाईँले केही काम गरेको छु जसमा हामी इन्डिपेन्डेन्टली गरेका छौँ भने भारतले गराएको भनेर भन्छौँ कि हाम्रो आफूमाथिको आत्मविश्वास र मनोबल बिस्तारै कम हुँदैछ। त्यसको एउटा कारण के भने हाम्रा नेताहरू लम्पसार, यो दीपक गेवालीजीको शब्द हो, लम्पसारवादमा विश्वास गर्छन्, गएछन्। र अर्को केपी ओलीजीलाई पनि अब भनौँ न महाकालीमा त उहाँ त्यति नजिक हुनुहुन्थ्यो भारतसँग होइन। तर एउटा कुरा के हुन्छ भने जब तपाईँ प्रयोग हुन चाहनुहुन्छ दलीय स्वार्थको लागि र निजी स्वार्थको लागि भने तपाईँलाई चाहेको बेलामा उनीहरूले फ्याँकिदिन्छन्। यो चाहिँ त्यसबाट 12 बुँदे केपी शर्मा ओलीलाई हटाउन चाहेको छ होइन ठ्याक्कै उसको मलाई त्यो थाहा हुँदैन। तर तपाईँले पाएको इन्फर्मेसन मैले कुरा गरेँ होइन मलाई पाएको अब उहाँले भन्नुभयो एउटा राजदूतले चाहेर हट्दैन भनेर भन्नुभएको छ नि त, त्यो चीनतिर इसारा थियो होला। त्यसबाट त्यो होइन, नेपालका सांसद नेपालका नेताहरू यदि नबिकिकन लम्पसार नपर्ने भने उनीहरूलाई नेपालका जनताले मात्रै हटाउन सक्छन्। त्यसैले मेरो राज संस्थाको बारेमा त्यही मान्यता हो, केपी ओलीको बारेमा त्यही मान्यता हो। केपी शर्मा ओलीले हट्नुहुन्न भने तपाईँको भनाइ हो? उहाँको संसदीय दलमा बहुमत रहेसम्म उहाँ रहनु। तपाईँको आशय त्यही आयो, केपी शर्मा ओलीले नै निरन्तर पाइरहनु पर्छ, होइन पर्छ भन्नु। उहाँको पार्टीमा संसदीय दलमा मेजोरिटी रहेसम्म, संसदमा मेजोरिटी रहेसम्म र उहाँले राजीनामा नगरेसम्म उहाँ रहनुहुन्छ। म त राष्ट्रवादी नेता हो केपी शर्मा ओली भनेर जनमत बनिरहेको छ अहिले पछिल्लो समय। त्यो भारतको पछि उहाँले लिएको अडान संसदमा बोलेको कुरालाई पछिल्लो समय उहाँको हाइट त बढ्यो नि, व्यक्तित्व बढ्यो नि। बढ्या होला, नपाउला हामी त्यो उसमा। तर कहिले कहिले के हुन्छ भनेदेखि राष्ट्रिय हितको मामिलामा जस्तो नाकाबन्दीको टाइममा उहाँले लिएको अडानले उहाँको हैसियत बढायो, त्यस कारण उहाँले इलेक्सन गर्नुभयो। तर अहिले त अब उहाँकै पार्टीभित्र पनि होइन, सेन्ट्रल सेक्रेटेरिएटदेखि लिएर उहाँका कार्यशैलीदेखि लिएर उहाँले आफ्ना समकक्षीहरूसँग गर्ने व्यवहारका कारण र एमसिसी प्रकरण पनि आएको छ। त्यसै कारण उहाँको नेतृत्व र क्षमतामाथि प्रश्न आइरहेका छ नि, विकल्पको खोजीका पनि आवाजहरू आइरहेका छन्। त्यसरी यो आन्तरिक मामला होस् भन्ने मेरो चाहना हो। भारतले चाहेर पनि उहाँलाई प्रधानमन्त्रीबाट हटाउन नसकोस् हो, त्यही हो तपाईँको चाहना? एकदम त्यही हो। मैले भने नेपालको राजनीति नेपालको सार्वभौम क्षेत्राधिकारभित्र हुनुपर्छ। त्यहाँ हस्तक्षेप गरेर भारत नेपालमा अलोकप्रिय भएको छ, त्यो घटना चाहिँ दोहोरिनु हुँदैन भन्ने मेरो मान्यता। थ्याङ्क यू सो मच युवराजजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार। नमस्कार।